दर्शक नमस्कार, तपाई मेरो पोखरा टिभी मिठो अनलाइन टिभी एक साथ हेरेर बस्नु भएको छ। सदाको झैं आज पनि मैले सीमा विवादको विषयमा केन्द्रित भएर भिडियो तपाईँमा आज प्रस्तुत गर्न गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरी तपाईँ पनि साँच्चीकै एउटा नेपाली हुनुहुन्छ भने यो भिडियो जतिसक्दो सेयर गरी साथ दिनुहुनेछ भन्ने म पूरा विश्वस्त रहेको छु। दर्शकवृन्द, आज अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै खुसीको खबर तपाईँमा आज प्रस्तुत गरेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट गर्नुहोला। आज देशवासी सम्पूर्णलाई आज खुसीको खबर तपाईँमा आज प्रस्तुत गर्दैछु। भिडियो अन्तिमसम्म हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। ग्रेटर नेपाललाई हरियो सिग्नल मिलिसकेको छ। दर्शकवृन्द, आजको महत्त्वपूर्ण एक्सक्लुसिभ भिडियो तपाईँलाई कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। भारतीय पत्रकारले नै दावी गरिसकेका छन् नेपालले टिस्टादेखि काँगासम्म फिर्ता लिन मिल्ने कुरा। नेपालमा लिम्पिया धुराले पुलिएका कालापानीसहित भारतले मिचेका सबै अतिक्रमित भूमि फिर्ता गर्नुपर्ने आवाज वर्षौँदेखि उठिरहेको छ। मन्त्री परिषदको बैठकले नेपालको अतिक्रमित भूभाग लिम्पिया धुराले पुलिएका कालापानीसहितको क्षेत्र समेटिएर नयाँ नक्सा सार्वजनिक गरेसँगै भारतले नेपालप्रति गिद्धे नजर झन्झन बढाउन थालेको हो। भारतले नेपाली भूमिबाट तिब्बतको मानसरोवर जाने सडक उद्घाटन गरेपछि उक्त विषयलाई लिएर नेपालको सडकदेखि सदनसम्म विरोध भइरहेको बेला सरकारले पछिल्लो निर्णय ग्रेटर नेपाललाई फिर्ता गर्नुपर्ने अवस्था आएको बताएको छ। नेपालको गुमेको भूमि फिर्ता गर्नुपर्ने आवाज जोडतोडले उठिरहेको बेला भारतका विदेश मामिला विज्ञ पत्रकार पुष्परञ्जनले पूर्वमा टिस्टा र पश्चिममा काँगडासम्मको ग्रेटर नेपाल सार्थक हुन सक्ने आधार घुमाउरो रूपमा प्रस्तुत गरेका छन्। यु एसिया न्युज नेटवर्क दिल्ली स्थित सम्पादक तथा भारतीय विदेश मामिलाका जानकार वरिष्ठ पत्रकार पुष्परञ्जनले भारतीय अखबार दैनिक ट्रिबुनमा केही महिना अघि प्रकाशित एउटा लेख मार्फत लिपुलिएका कालापानी सहितको क्षेत्रमा देखिएको विवाद तथा नेपाल ब्रिटिस इन्डिया बीचको सुगौली सन्धि र सन् 1950 सन्धि समेत आफ्नो दृष्टिकोणमा स्पष्ट रूपमा प्रस्तुत गरेका थिए। भारतले 5 अगस्त 2019 जम्मू कश्मीरलाई प्राप्त विशेष अधिकार कटौती गरेर जम्मू कश्मीरलाई लद्दाखलाई अलग केन्द्रशित क्षेत्र बनाएर भारतीय नयाँ नक्सा जारी गरेको थियो। उक्त नक्सामा नेपालको कालापानी क्षेत्र समेत भारतको भूभागमा गाभिएपछि यस विषय विवादमा झन्झन चुलिएको र यो विवाद सतहमै आइसकेको थियो। यस सन्दर्भमा पत्रकार पुष्परञ्जनले कालापानी विवाद इतिहास ब्रिटिस भारत नेपाल बीच भएको सुगौली सन्धि तथा नेपाल भारत बीच 1950 भएको शान्ति तथा मैत्री सन्धिको मर्म उद्देश्य खुलाउने गरी व्याख्या गरिएको उनले बताएका छन्। लिपुलेख विवादमा यसरी जोडिएको छ, चीन पनि 2 डिसेम्बर 1815 ब्रिटिस इन्डिया र नेपालका अधिकारी बीच सीमा विवाद समाधानका लागि एउटा सन्धि भएको थियो जसलाई सुगौली सन्धि भनिन्छ। सुगौली सन्धिबारे समेत उनले सविस्तार वर्णन समेत गरिसकेका छन्। नेपालका लागि अपमानजनक उक्त सन्धिमा नेपालको राजाले लामो समय हस्ताक्षर गरेका थिएनन्, तर अङ्ग्रेज फौजले नेपाली क्षेत्रमाथि पुनः हमला सुरु गरेपछि सन्धिमा भएको 3 महिनापछि कार्यान्वयनका लागि 4 मार्च 1816 नेपालको मकवानपुरमा नेपालका तर्फबाट चन्द्रशेखर उपाध्याय र ब्रिटिस इन्डियन कम्पनीबाट जनरल डेभिड अक्रोनलाई सन्धिमा हस्ताक्षर गरेर एकअर्कालाई सुम्पिएको बताइएको छ। उनले लेखेका छन्, केही वर्ष अघिसम्म शान्त रहेको यस क्षेत्रको कहानी 2 नोभेम्बर 2019 सुरु हुने बताइएको छ। जुन दिन भारत सरकारले नेपालको सीमालाई पनि गाभेर नक्सा प्रकाशन गर्यो, नक्सामा कुनै न कुनै स्थानलाई जोडिएको या कुनै स्थानलाई हटाइएको भने थिएन। 7 नोभेम्बरमा भारतीय विदेश मन्त्रालयका प्रवक्ता रविश कुमारले नेपालको सिमानामा कुनै संशोधन नगरिएको बताएका छन्। भारतीय विदेश मन्त्रालयका प्रवक्ता स्पष्ट आशय थियो कि नक्साले पुनः प्रकाशनमा कुनै क्षेत्र घटबट भएको छैन। कश्मीर लद्दाखको नक्सा जारी गर्ने कारण त सबैलाई जानकारी छ, तर कालापानीको नक्सा संशोधन गरेर जारी गर्ने किन जरुरी थियो, उक्त प्रश्न उत्तर प्राप्त नभइसकेको बताइएको छ। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणीन्द्र नेपालले भारतसँग डटेर सामना गर्न नेपालको अन्तर्राष्ट्रिय अदालतसम्म ग्रेटर नेपालको मुद्दा पठाउनुपर्ने बताउनु भएको छ। भारतीय कूटनीतिक विज्ञहरूले भनेअनुसार लिपुलेखमा भारतले दावी छोड्नुपर्ने बताएका छन्। उक्त नक्सा जारी भएको 5 दिनपछि नेपाल सरकारले वक्तव्य जारी गर्दै नेपाल सरकारलाई आफ्नो राष्ट्रियता अन्तर्राष्ट्रिय सिमानाको रक्षाका लागि दृढ सङ्कल्पसहित रहेको छिमेकी देशसँग सीमा समस्या ऐतिहासिक दस्तावेजको आधारमा समाधान होस् भनेर स्पष्ट रूपमा पत्र पठाएको थियो। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले 18 नोभेम्बरमा औपचारिक रूपमा नै कालापानीबाट भारतीय सेना हटाउन आग्रह गर्दै आए पनि नहटाएको र नेपाल सरकारले हटाउन चेतावनी दिएको थियो। त्यस विवादमा चीन अहिलेसम्म तटस्थ भने भावमा देखिएको छ। करिब 60 वर्ष पुरानो कालापानी विवाद चीनले एकपटक पनि भारतलाई वा
नेपाललाई स्पष्ट रूपमा समर्थन गरेको छैन। सन् 1961 मा सन् हो जुन कालापानी विभागको दृष्टिले उल्लेखनीय गरेको छ। नेपाल स्ट्रेटेजी फर सर्भाइभलका लेखक तथा चलचित्र अमेरिकी स्किलर लियो इज्राओले नेपाल कम्युनिस्ट पार्टीका लागि पुरानो एजेन्डा भएको बताएका छन्। 1961 मा पहिलो पटक कालापानी विवाद उठ्दा सरकारले कूटनीतिक छलफलको माध्यमबाट समाधान गर्नुपर्ने विवाद सुल्झाउनु पर्ने अवस्था आएको उनले बताएका छन्। आफ्नो लेखमा पुष्परञ्जनले नेपालमा प्रकाशित पत्र पत्रिका लेखहरूलाई समेत आधार मानेका छन्। 22 नोभेम्बर 2019 मा कान्तिपुर दैनिकमा ध्रुव कुमारले कालापानी अफेट अकलम्पी शीर्षकमा लेख लेखेका थिए, जसमा 26 वर्ष लगाएर नेपालको नक्साङ्कनको काम 98% सम्पन्न गरिएको र 2% बाँकी रहेको बताइएको छ। त्यो अहिलेसम्म पनि पुरा भएको छैन। सुगौली सन्धिको धारा 3 मा काली नदीको पूर्वको भागलाई नेपालको जमिनका रूपमा उल्लेख गरिएको छ। यसकारण ऐतिहासिक प्रमाणलाई आधार बनाएर नेपालको भौगोलिक र राजनीतिक नक्सा प्रकाशन गर्नुपर्ने दबाब रहँदै आएको छ। ध्रुव कुमारका अनुसार लिम्पियाधुरा पूर्वको भूभाग हालसम्म नेपालको मानचित्रमा देखिएको थिएन, त्यो भारतले नै प्रयोग गर्दै आइरहेको देखिएको छ। करिब 60 वर्ष पुरानो कालापानी विवादले चिनले भने अहिलेसम्म मुख खोलेको छैन। नेपालको भारत र विदेशमा सम्पूर्ण विवाद सम्पन्न गराउनका लागि लिपुलेख विवादमा जोडिएको र जसरी भए पनि नेपालको भूभाग फिर्ता ल्याउने बताइएको छ। जम्मू कश्मीरलाई प्राप्त विशेष अधिकार कटौती गरेर भारत सरकारले जुन नक्सा सार्वजनिक गरेको छ त्यो नक्सालाई नेपाल सरकारले कुनै पनि रूपमा मान्य नहुने भन्दै ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फडिन नेपालले अबको एजेन्डा ग्रेटर नेपाल फिर्ता गर्ने नै एजेन्डा रहेको बताउनु भएको छ। भारतीय पत्रकार पुष्परञ्जनले नेपालको विवादित भूमि नेपालकै रहेको बताइसकेपछि अहिले भारतमा भने छुट्टै खालको तरङ्ग मचिएको छ। नेपालका विवाद र सम्पूर्ण एजेन्डाहरूले नेपाली भूभागमाथि नै भारतले गिद्धे नजर लगाउने दृष्टि अगाडि बोकेको बताइएको छ। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष प्रेन्द्र नेपालले भारतीय दूतावास अगाडि नै नेपालको लिपुलेख कालापानी र लिम्पियाथुरा क्षेत्र फिर्ता हुनुपर्छ पाउनुपर्छ भन्ने जुन नारा उठाइरहनु भएको छ यो सम्पूर्ण नेपालीले साथ दिनुपर्ने बेला आएको भन्दै अहिले ठाउँ ठाउँबाट कुरा अगाडि बढिसकेका छन्। नेपालमा लिम्पियाथुरा लिपुलेख र कालापानी सहित भारतीय मिचीका सबै अतिक्रमित भूभाग फिर्ता हुनुपर्ने आवाज उठिरहेको छ। गएको वैशाख 5 गते मन्त्री परिषदको बैठकले नेपालको अतिक्रमित लिम्पियाथुरा लिपुलेख कालापानी सहितको क्षेत्र समेटेर नक्सा सार्वजनिक गरिसकेपछि त्यो विवाद झन्झन सतहमा आएको हो र नेपालको भूभाग फिर्ता हुने आश दिन प्रतिदिन बढ्दै गएको स्थानीय सञ्चार माध्यमहरूले बताएका छन्। दर्शकबिन आजको महत्त्वपूर्ण एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसको लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि मेरो पोखरा टिभी मिठो अनलाइन टिभीलाई साथ सब्सक्राइब गर्नुहोला। दर्शकबिन ग्रेटर नेपाल फिर्ता हुनुपर्छ भन्ने उसले यस लेख्नुहोला, ठिकै छ जे छ अहिलेको नक्सा नै ठिकै छ भन्ने उसले नो लेखेर कमेन्ट गर्नुहोला। दर्शकबिन मेरो पोखरा टिभी मिठो अनलाइन टिभीलाई हेर्दै गर्नुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।